फर्स्टैको आज हामी कस्ट शीटसँग रिलेटेड एउटा प्रब्लम यहाँ सल्भ गर्न गएका छौँ प्र्याक्टिकल प्रब्लम यहाँ क्वेसन हामीलाई यहाँ दिएको छ द डिटेल अफ म्यानुफ्याक्चरिङ एन्ड अदर कस्ट भनेर डाइरेक्ट मटेरियल दिएको छ 6 लाख डाइरेक्ट लेबर 5 लाख वर्क ओभरहेड अफिस ओभरहेड भनेर यो जानकारी दिएको छ अनि त्यसपछि तल हामीलाई द फलोइङ एस्टिमेसन अफ डाइरेक्ट कस्ट एन्ड एलोकेसन अफ ओभरहेड वर मेड अफ सबमिटिङ टेन्डर यो भन्ने बित्तिकै हामीलाई क्वेसनले टेन्डर सिटसँग रिलेटेड चाहिँ प्रब्लम पनि दिएको छ यहाँ जानकारीहरू र कस्ट सिट बनाउनु पर्नेछ टेन्डरको लागि डाइरेक्ट लेबर 2 लाख डाइरेक्ट मटेरियल 4 लाख र एडिसनल इन्फर्मेसन हामीलाई यता वर्क ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर कस्ट र अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट यहाँ फ्याक्ट्री कस्ट र प्रफिट 25% अन सेल्स हामीलाई यहाँ रिक्वायर्डमा @ कस्ट सिट टेन्डर सिट दुईटा हामीलाई एमा कस्ट सिट बनाउनुस् र बीमा टेन्डर सिट बनाउनु पर्ने भनेर एउटा रिक्वायरमेन्ट छ यहाँ हामी पहिला यहाँ मैले एउटा सल्भ गरेर प्र्याक्टिकल प्रब्लम कस्ट सिट पहिला फर्मेट पार्टिकुलर्स अमाउन्ट सो डाइरेक्ट मटेरियल र डाइरेक्ट लेबर हामीले यहाँ कस्ट सिटमा डाइरेक्ट मटेरियल र डाइरेक्ट लेबर राखेका छौँ डाइरेक्ट मटेरियल र डाइरेक्ट लेबरलाई यहाँ राखेर हामीले एड गर्यौँ त्यहाँबाट हामीले के प्राप्त गर्छौँ प्राइम कस्ट कुनै सर्टेन युनिटलाई प्रोडक्सन गर्दाखेरिमा मटेरियल 6 लाख र लेबर 5 लाख लाग्छ र यसको प्राइम कस्ट हुन आउँछ 11 लाख त्यसपछि यसमा हामी एड गर्छौँ वर्क अथवा फ्याक्ट्री ओभरहेड कहिले वर्क ओभरहेड भनेर दिन सक्छ हामीलाई प्र्याक्टिकल प्रब्लम्समा र कहिले फ्याक्ट्री ओभरहेड भनेर फ्याक्ट्री ओभरहेड यसमा एड गर्छौँ 1 लाख रुपियाँ र हामीले यहाँबाट के पाउँछौँ फ्याक्ट्री कस्ट हेर्नुहोस् त डाइरेक्ट मटेरियल 6 लाख र डाइरेक्ट लेबर 5 लाख एड गर्यो भने के आउँछ प्राइम कस्ट 11 लाख र यसमा अब हामी वर्क ओभरहेड हामीलाई यहाँ वर्क ओभरहेड कति दिएको छ 1 लाख यो 1 लाखलाई यहाँ ल्याएर हामी एड गर्छौँ र हामीले के पायौँ यहाँबाट फ्याक्ट्री कस्ट गुड्स प्रड्युस्ड हुने क्रममा फ्याक्ट्रीसम्म चाहिँ नि यसको कस्ट कति हुन आयो त 12 लाख त्यसपछि यसमा हामी फेरि जोड्छौँ अफिस ओभरहेडमा हामीलाई कति दिएको छ अफिस ओभरहेड 60,000 अफिस ओभरहेड जोड्ने बित्तिकै हामीलाई कति के आउँछ टोटल कस्ट अथवा कस्ट अफ प्रोडक्सन एउटा फिनिस्ड गुड्स बन्नको लागि लेबर मटेरियल फ्याक्ट्रीको खर्च र अफिसको खर्च जोडेर त्यो फिनिस्ड गुड्स तयारी अवस्थामा बन्दासम्म त्यसको कस्ट अफ प्रोडक्सन हामीलाई यहाँ आयो 12,60,000 यसको टोटल कस्ट आयो अब हामीलाई यहाँ एडिसनल इन्फर्मेसनमा के भनेको छ प्रफिट 25% अन सेल्स हामीले यहाँ एउटा प्रफिट क्याल्कुलेसन गर्छौँ त्यसको लागि टोटल कस्ट इन्टु प्रफिट पर्सेन्ट डिभाइड बाई 100 माइनस प्रफिट पर्सेन्ट गर्छौँ त्यसको लागि यहाँ सो फर्मुलाद्वारा प्रफिट क्याल्कुलेट गर्दा 4,20,000 हामीले प्रफिट प्राप्त गर्छौँ त्यसैले टोटल कस्टमा प्रफिट जोड्यो भने अब हामीलाई यो के प्राप्त भयो त सेलिङ प्राइस सेल्स भ्यालु त्यो फिनिस गुडको सेल्स भ्यालु 16,80,000 हुन आउँछ हामीले यो जानकारीलाई युज गरेर कस्ट सिट यहाँ प्रिपेयर गरेका छौँ र ए नम्बर रिक्वायरमेन्टको चाहिँ नि आन्सर हामीले तयार गऱ्यौँ कस्ट सिट अब हामी बी नम्बरमा जान्छौँ टेन्डर सिट अब डाइरेक्ट कस्ट र एलोकेसन हामीलाई त्यहाँ क्वेसनले अभाइलेबल दिएको छ टेन्डर सबमिट गर्नको लागि त्यसमा टेन्डर सबमिट गर्नको लागि टेन्डर सिटको पनि फर्मेट सेम नै गरेर डाइरेक्ट मटेरियल र डाइरेक्ट लेबर हामी यसमा राख्छौँ यसमा पनि प्राइम कस्ट यसको 6 लाख डाइरेक्ट मटेरियल यहाँ 4 लाख छ डाइरेक्ट लेबर यहाँ
2 लाख अभाइलेबल छ। डाइरेक्ट मटेरियल 4 लाख, डाइरेक्ट लेबर 2 लाख, हामीले जोड्दाखेरि के भयो त 6 लाख हाम्रो प्राइम कस्ट। अब हामीले यसमा एड गर्छौं फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेडको बारेमा हामीलाई टेन्डर सबमिट गर्ने प्रपोजको लागि यहाँ जानकारी दिएको छ। फ्याक्ट्री ओभरहेड र वर्क ओभरहेड सिमिलर कुरा हो। फ्याक्ट्री ओभरहेड अथवा वर्क ओभरहेड के भन्छ त, अन द बेसिस अफ डाइरेक्ट लेबर कस्ट। डाइरेक्ट लेबर कस्टको आधारमा भन्छ। हामीले यहाँ वर्किङमा लेखिरहेका छौँ पर्सेन्ट अफ फ्याक्ट्री ओभरहेड अन डाइरेक्ट लेबर कस्ट। डाइरेक्ट लेबर कस्ट भनेपछि फ्याक्ट्री ओभरहेड माथि हामीले त्यसपछि अब यहाँ कस्ट सिटमा हामी जान्छौँ। कस्ट सिटमा हामीलाई फ्याक्ट्री ओभरहेड दिएको छ 1 लाख। हामीलाई 1 लाख चाहिँ दिएको छ यहाँ फ्याक्ट्री ओभरहेड। वर्क ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर कस्ट। वर्क ओभरहेड 1 लाख र डाइरेक्ट लेबर कस्ट कति छ, डाइरेक्ट लेबर छ 5 लाख। डाइरेक्ट लेबर छ 5 लाख। 1 लाख डिवाइड बाई 5 लाख इन्टु 100 गर्दाखेरि 20% रहेछ हाम्रो फ्याक्ट्री ओभरहेड। भनेपछि यसमा हामी के गर्छौँ, एड फ्याक्ट्री ओभरहेड 20% अफ 2 लाख। अब हामीले टेन्डर सबमिट गर्ने प्रपोजको लागि टेन्डर सिट बनाउँदैछौँ। द्याट्स वाइ हामीले फ्याक्ट्री ओभरहेड 20% जुन निकाल्यौँ कस्ट सिटको डेटाको आधारमा निकाल्यौँ। तर अब फ्याक्ट्री ओभरहेडको पर्सेन्ट अन डाइरेक्ट लेबर निकाल्दाखेरि हामीलाई डाइरेक्ट लेबर यहाँ अभाइलेबल छ टेन्डर सबमिट गर्ने प्रपोजको लागि 2 लाख। त्यसैले 2 लाखको 20% 40,000 यहाँ हामीले मेन्सन गरेका छौँ। 2 लाखको 20% 40,000 भनेपछि 6,40,000 हाम्रो यहाँ के आयो, फ्याक्ट्री कस्ट। अब यसमा हामी के एड गर्छौँ, अफिस ओभरहेड, अपरेटिङ एक्सपेन्सेसहरू, अफिस ओभरहेड भनेको अफिस ओभरहेडको लागि एडिसनल इन्फर्मेसनमा त्यहाँ हामीलाई दिएको छ अन द बेसिस अफ फ्याक्ट्री कस्ट। अन द बेसिस अफ फ्याक्ट्री कस्ट अफिस ओभरहेडको रिलेसनमा अब हामी यहाँ माथि कस्ट सिटमा जान्छौँ। अफिस ओभरहेड कति दिएको छ, कस्ट सिटमा हामीलाई 60,000। अफिस ओभरहेड कति दिएको छ 60,000। त्यही 60,000 हामीले लेख्यौँ अपन फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्टले डिभाइड गर्छौँ त्यसलाई। फ्याक्ट्री कस्ट कति छ 12 लाख। 60,000 डिभाइड बाई 12 लाख इन्टु 100 गर्दाखेरि हाम्रो अफिस ओभरहेड कति रहेछ, 5% रहेछ। सो अब हामीले के गर्छौँ, यता टेन्डर सिटमा अफिस ओभरहेड 5% अफ टेन्डर सिटकै फ्याक्ट्री कस्टमा हेर्छौँ हामी। टेन्डर सिटको फ्याक्ट्री कस्टमा हामीलाई कति दिएको छ, यहाँनिर कति आएको छ 6,40,000 र 6,40,000 को 5% गर्दाखेरि हामीलाई 32,000 यहाँ के आउँछ, अफिस ओभरहेड आउँछ। अफिस ओभरहेड 32,000 र हामीले फ्याक्ट्री कस्टमा अफिस ओभरहेड जोडेपछि हामीले के पायौँ, यहाँ टोटल कस्ट अथवा कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सन हामीले यहाँ 6,72,000 टेन्डर सबमिट गर्ने प्रपोजको लागि हामीले यहाँ टोटल कस्ट अफ प्रोडक्सन क्यालकुलेट गरेका छौँ। अब प्रफिटको केसमा 25% अन सेल्स। माथि हामीले कस्ट सिटमा प्रफिट क्यालकुलेसन गरेको जस्तै टोटल कस्ट इन्टु प्रफिट पर्सेन्ट डिभाइड बाई 100 माइनस प्रफिट पर्सेन्ट गर्दाखेरि यहाँ टेन्डर सिटको हाम्रो कस्ट अफ प्रोडक्सन कति हो, 6,72,000 इन्टु 25% अन सेल्स। अन सेल्स अन कस्ट भनेको भए कस्टको डाइरेक्ट पर्सेन्ट हामी एड गर्थ्यौँ। अन सेल्स भनेकोले 25% डिभाइड बाई 100 माइनस 25 गर्दाखेरि 2,25,000 हामीलाई 2,24,000 हामीलाई चाहिँ प्रफिट प्राप्त हुन्छ र यसको टेन्डर प्राइस हुन जान्छ 8,96,000। सो यो तरिकाले हामी प्र्याक्टिकल प्रब्लम कस्ट सिट र टेन्डर सिटसँग रिलेटेड प्रयोगात्मक समस्याहरूलाई समाधान गर्न सक्छौँ। एक्जाममा नर्मली +2 को एक्जाममा हामीलाई 12 क्लासमा यो इन्फर्मेसनहरू दिएर रिक्वायर्डमा कस्ट सिट र